बलिया बन्ने छन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू, फक्रिने छन् फूल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्ने छन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा, अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडीले एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फुल, अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिने छन् फेरि किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब यात्रा, मिस्टिक नेपाल, टाइटल स्पोन्सर नबेल ब्याङ्क लिमिटेड, टुगेदर अहेड, इन एसोसिएसन विथ क्रेता मार्ट, पावर्ड बाई नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क, इन्डोर्स्ड बाई नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी, ट्रान्सपोर्टेसन पार्टनर सिल्क ट्रांसपोर्ट, क्रॉस बोर्डर कनेक्टिविटी, टेक पार्टनर नी पॉकेट, प्रोडक्शन एंड ब्रॉडकास्ट पार्टनर AP1HD, नॉलेज पार्टनर ACCA, थिंक अहेड, एयरलाइंस पार्टनर यति एयरलाइंस, यू कम फर्स्ट, इंटरनेशनल लिटरेचर फेस्टिवल पार्टनर कालिंगा लिटरेरी फेस्टिवल, सपोर्टेड बाय गरिमा विकास बैंक लिमिटेड, रियंदा बीज सर्व, ज्योति विकास बैंक लिमिटेड, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore. नवील किताब यात्रा मिस्टिक नेपाल 2078 को चौथो संस्करण हो यो। पढ्ने, मनन गर्ने, मन्थन गर्ने समाज नै उन्नत हुन्छ भन्ने मान्यता सर्वव्यापी छ। किताब यात्रा 2078 को यो संस्करणलाई हौसला दिनका लागि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले आफ्ना शुभकामनाका सन्देश सम्प्रेषण गर्नुभएको छ। अबको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको शुभकामना सन्देश। नबेल किताब यात्रा, मिस्टिक नेपाल। किताब यात्राको यो खण्डमा पुनः स्वागत छ। अबको प्रस्तुति निकै विशेष रहनेछ। अभिव्यक्तिको सशक्त माध्यम पनि भनिन्छ कवितालाई। कविका एक हरफ कविताका लाइनले, हजारौँ शब्दका ठेली र नैतिकताका पाठले पनि ल्याउन नसकेको चेतना ल्याइदिन्छ भनेर पनि भन्ने गरिन्छ। कवि एउटा यस्तो व्यक्ति हो जसको शब्दसँग प्रीत बसेको हुन्छ अरे। कहिले आगो त कहिले पानी बनेर हामीलाई मानव जीवनका अनेकन समवेदना अनुभूत गराइदिने कविहरूको प्रस्तुति पक्कै पनि उत्कृष्ट हुने नै भयो। अबको क्रममा विशेष प्रस्तुति रहनेछ नवराज पराजुली र उहाँलाई किबोर्डमा साथ दिँदै हुनुहुन्छ रिदम कणेलले। सुनौ म आराले
मैले दुई तिरबाट काटेको तर नढलेको रुख भए म कसैले निको पर्न नचाहेको रोगको मुख भए हरेक बिहान ऊ त्यो भित्तामा झुन्ड्याएको तेरो तस्विर हेरिरहन्छु हरेक बिहान अनि मेरो अञ्जुली सूर्यको साटो त्यसैमा पानी चढाउँछ म हरेक साँझ त्यही तस्विरमा झुन्ड्याएको माला हेर्छु अनि मेरा आँखाहरू मेरो गालामा पानी चढाउँछ तँलाई त म सधैँ जवान नै देख्छु सधैँ उस्तै देख्छु जवानीमै जीवन छोडेर जानेहरू कहिले बुढो हुन्नन् होला है जवानीमै जीवन छोडेर जानेहरू कहिल्यै बुढो हुन्नन् होला छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो सधैँ त्यस्तै रहिरहन्छ जस्तो लाग्दो रहेछ आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु अर्को लोकमा छेस तर्को लोकमा भए पनि झर्को नमान्ला तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौ त मर्को लोकमा भए पनि झर्को नमान्ला आगोले एक एक गर्दै जलाउँदै जलाउँदै निदाइरहेको तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु छातीमा भित्र कता गाँठो पर्छ म आँगनसम्म नपुगेको पनि महिनौ भइसक्यो भर्याङबाट ओर्लिँदा घुँडामा गाँठो पर्छ मैले लगाउने गरेको यो तुने कट्टु गाँठो परेर फुकाल्न नसकेको पनि हप्तौँ भइसक्यो अनि हाम्रो छोरा मैले फेरिरहने सास गाँठो पर्ने बेलामा मात्रै मलाई भेट्न आउँछ अर्को लोकमा भए पनि झर्को नमान्ल तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त म तर मलाई हाम्रो छोराले औधी माया गर्छ मलाई हाम्रो छोराले औधी माया गर्छ घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ मलाई हाम्रो छोराले औधी माया गर्छ तर बिस्तारै बिस्तारै घाँस सकिँदै जान्छ भोक सकिँदैन
किलै उखेलेर दौडिन्छ गोरु, त्यो बुढो किलो चट्टानमा ठोक्किँदा, ढुङ्गामा बजारिँदा, त्यो बुढो किलोको ढाडबाट बगेको रगत गोरुले देख्दैन रहेछ। तर मलाई हाम्रो छोराले औधी माया गर्छ। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछ। समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछन्। बुहारी त जस्तै छैन हौ, भए कि भए भन्ने थिए, जाऊ न जाउलो गिलो बनाइदेऊ। हाम्रा छोरा बुहारी दुवैलाई थाहा छ, मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। छोरा बुहारी दुवैलाई थाहा छ, मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। मिश्री दराजमा छ र दराजमा राज गर्छन् बुहारीका हातहरू। नरिवल रुखमा छ, सुकेको नरिवल न म झार्न सक्छु न झारेको फोर्न, अनि म जस्तो सुकेको मान्छेका लागि सुकेका नरिवल फुटाइदिन छोराका कलिला हातहरू झिझो मान्छन्। छोड्दै बुढी, यो बुढेसकालमा गुलियो राम्रो हुन्न रहेछ। घरको लोकमा भए पनि झर्को नमान्ला, मलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त म। हाम्रा नाति नातिनाहरू जतिखेरै काहीँ न काहीँ केही न केही खेलिरहेकै हुन्छन्, तर हाम्रा नाति नातिनाले खेल्ने कुनै पनि खेलले एकैछिन हजुरबासँग खेलौँ न चाहिँ भन्दैन रहेछ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई जवानहरूले जस्तै ठेट्ना मकै चबाएर खान मन छ। हाम्रो छोराको गिजामा दाँत पलाउनु अघि म उसलाई ठेट्ना मकै चबाएर खुवाउँथेँ। मेरो गिजाबाट दाँत झरेर गइसकेपछि उसले मलाई ठेट्ना मकै चबाएर खुवाइदेस् जस्तो लागिरहँदो रहेछ। तर आफू बाबु बनिसकेपछि पनि बाबु बन्न नसकेका छोराहरू कहिले बाबु भन्छन्? घरको लोकमा भए पनि झर्को नमान्ला, तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त। काटेर 3 दिन भइसकेको मेरो दाह्री तँलाई औधी मनपर्थ्यो। चिटिक्क काटेर 3 दिन भइसकेको मेरो दाह्री तँलाई औधी मनपर्थ्यो। आजभोलि दाह्रीहरू गालासँग गुनासो गर्छन्, सोच्छन् हामीलाई काउकुती लगाइदिएर आफू हाँस्ने हातहरू थिए नि, यी हातहरू कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ बुढे कि घाम अस्ताउँदो पनि रहेछ। यी दारीका खुट्टा काट्न खोज्दा मेरा हात कामेर गालाको अनुहार काटिन्छ। दारीका खुट्टा काट्न खोज्दा यी हात कामेर गालाको अनुहार काटिन्छ। गालाहरू गुनासो गर्छन्, सोच्छन् फिटकिरी दलिदिएर नदुखाई दुखाई सिलाइदिने औँलाहरू थिए नि, ती औँलाहरू कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ बुढे कि घाम
अस्ताउँदो पनि रहेछ। तेरो पोतेबाट एक एक गर्दै दानाहरू झर्दै झर्दै गए जस्तै एक एक गर्दै मेरा दिनहरू हराइरहेका छन्, मेरा दिनहरू छुटिरहेछन्, मेरा दिनहरू छुटिरहेछन्, बदलामा लामा भइरहेका छन् रातहरू, तर निन्द्राहरू छुटिरहेछन्। म आज कसैले निको पार्न नचाहेको रोग भएको छु, आराले दुईपट्टिबाट छिनाइसकेको तर ढलिन सकेको रुख भएको छ। गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन। गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन। गएको दिनदेखि मेरो सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन। छोरा बुहारी नाति नातिनाको अगाडि तपाईँ सम्झेर रुन नमिल्ने रहेछ, त्यसैले जब जब तेरो औधी याद आउँछ तब म प्याजका टुक्राहरू चबाउने गर्छु। हामी किताब जात्राको यो विशेष साहित्य सङ्गीत सृजना र समग्र मन्थनमा छौँ। त्यस अन्तर्गत अब हामी सिनेमाको संसार शीर्षकको एउटा अलौकिक दुनियाँ, हुन त लौकिक विषयलाई अलौकिक ढङ्गबाट प्रस्तुत गर्ने दुनियाँ हो, सिनेमाभित्रको चर्चा र सिनेमाभन्दा बाहिरको चर्चा। सिनेमा भनेको एउटा देखिने एउटा कथानकतालाई उन्ने चित्रमा आधारित वृत्तचित्र हो, तर त्यसलाई पनि जीवन्त पात्रहरूले नै न्यायपूर्ण बनाउनुहुन्छ, अविस्मरणीय बनाउनुहुन्छ। यो विशेष श्रृङ्खला सञ्चालनका लागि म एपिवान टेलिभिजनकी एसोसिएट एडिटर समा थापाजीलाई ड्यान्समा आमन्त्रण गर्दछु र यो सेसनमा सहभागी हुँदै हुनुहुन्छ सिद्धहस्त अभिनेता, त्योभन्दा पनि अझ बढी सिनेमाको संसार रियल लाइफ, रियल लाइफ भन्दा पनि रियल लाइफमा चाहिँ आफ्नो शब्द बाणी भावले मन्त्रमुग्ध तुल्याउन सक्ने व्यक्तित्व निखिल उप्रेती, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु, निमन्त्रणा गर्छु। र त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ विपिन कार्की, उहाँका विषयमा धेरै भनिरहनु परेन। व्यक्ति र व्यक्तित्व के हो र यसमा के फरक हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको उपस्थितिले जनाउँछ। उमेर अन्तर, पुस्तान्तर र सिनेमाको पनि दुईवटा अन्तर यहाँ प्रतिबिम्बित हुन्छ। निखिलजी र विपिनजीलाई पनि म हार्दिक स्वागत गर्छु। धन्यवाद टिकाजी। सिनेमाको संसार यो सेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु, दुईजना मेरा वक्ताहरूको साथमा। भनिन्छ सिनेमाको कुनै पनि परिधि हुँदैन, यो सपना र रोमाञ्चकताको उडान हो। त्यो रोमाञ्चकताभित्र दर्शकले पात्रको सङ्घर्ष, प्रेम, रिस, दया अनेकन भावहरूलाई अनुभूत गर्न सक्छ। अझ भनिन्छ मानिसको जीवनमा देखा पर्ने रिक्तताको परिपूर्ति पनि कतिपय समयमा सिनेमाले गर्छ। सिनेमालाई हेर्ने, बुझ्ने र व्याख्या गर्ने आआफ्नै दृष्टिकोण छ। भन्नेले सिनेमालाई एउटा सुन्दर धोका हो पनि भन्छन्। सिनेमा के हो भनेर एउटा बसाइमा ठ्याक्कै भन्न र मनन गरेर निष्कर्ष निकाल्न नसकिएला, तर मसँग दुईवटा यस्ता पात्र हुनुहुन्छ जसको सिनेमाको संसार हामीले बाहिरबाट हेर्दा बिल्कुलै फरक छ। मेरो छेउमा हुनुहुन्छ विपिन कार्की। मैले हेर्दाखेरि उहाँको सिनेमाको संसारले भुइँ मान्छेका कथा, टोलमा, छिमेकमा, घरकै अगाडि पछाडि कतै लुकेर बसेको मानिसको कथा उजागर गर्ने संसारको पात्रका रूपमा हेर्छु भने, अलिकति अगाडि हुनुहुन्छ निखिल उप्रेती, हिरो जो सधैँ अन्याय र अत्याचारका विरुद्ध लड्छ। हामीमध्ये हरेकको मनमा एउटा हिरो हुन्छ, त्यो हिरो कहिलेकाहीँ बाहिर आउँछ, कहिलेकाहीँ आउँदैन। हिरो भन्नाले मैले एउटा मेटाफोरको रूपमा मात्रै प्रयोग गरिरहेको छु, एउटा यस्तो हिरो जो सङ्घर्ष गर्छ अन्याय र अत्याचारका विरुद्ध। हामीले गर्न नसक्ने सुपर पावर पनि कहिलेकाहीँ त्यो हिरोसँग हुन्छ। हामीलाई लाग्छ यो गलत क्रियाकलापलाई डटेर सामना गरे हुन्थ्यो यो हिरोले भनेर, त्यो हिरोले गरिदिन्छ पनि।
यस्तै दुईवटा अलिकति फरक संसारमा रमेका र जमेका दुईवटै पात्रलाई स्वागत गर्न चाहन्छु. विपिन कार्कीजी र निखिल उप्रेती, स्वागत छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच. पहिला म निखिलजीबाट सुन्न चाहेँ. जस्तो नि भनिन्छ हाम्रो एउटा संसार छ, त्यो अलिकति हामीले भोग्ने संसार भयो. सिनेमाको संसार चाहिँ लार्जर देन लाइफ छ, त्यहाँ फ्यान्टासी छ. होइन, मैले अघि नै भने नि एकजना हिरोले अन्याय र अत्याचारका विरुद्ध 10 जनालाई एक किकले ढलाइदिन्छ पनि, त्यो एउटा संसार भयो. अर्को संसार छ आध्यात्मको संसार. तपाईँ आजकल त्यो संसारको बारेमा पनि धेरै कुरा सेयर गरिरहेको हुनुहुन्छ. मलाई कता कता लागेको नि यो सिनेमाको संसारसँगको सम्बन्ध अलिकति कमजोर भएर तपाईँ आध्यात्मको संसारमा आउनु भएको हो कि बाँकी हो. पहिला यो आफ्नो आध्यात्मको संसारको बारेमा थोरै बताइदिनुहोस् न, यो ट्रान्जिसनल कसरी भयो? थ्याङ्क यू भेरी मच. र तपाईँको जिज्ञासा स्वाभाविक पनि छ. मान्छेको जात जुन ठाउँमा कम्फर्टेबल भइराखेको हुन्छ, कम्फर्टेबल हुँदाहुँदै बहुत कम मान्छेले अर्को ठाउँ खोज्छ. त्यो ठाउँ इन्सिक्योर भएर कम्फर्टेबल हुन छोडेपछि उसले अर्को चिज खोज्न थाल्छ. चलचित्र र मेरो आध्यात्मको सन्दर्भमा यो चाहिँ मैले भन्नुपर्दा त्यति लागु हुँदैन. यो किन लागु हुँदैन भने अध्यात्मलाई मैले सोच्नु पर्दाखेरि के हो भने आफ्नो वास्तविक पहिचानको स्वरूप, आफूलाई आफूले चिन्ने प्रयास हो. र हरेक व्यक्तिले आफूलाई जान्न र चिन्न खोज्छ भने उसमा हरेक चिज फरक देखिँदै जानु स्वाभाविक छ. र अहिले भर्खरै तपाईँले भन्नुभएको यो कुरालाई पनि म भन्छु. चलचित्रमा आफूलाई भाग्यमानी ठान्दछु म चलचित्र क्षेत्रमा आए पनि. र चलचित्रको मलाई जहाँसम्म लाग्छ त्यही कारणले, आध्यात्मसँगको रिलेट भएको हुनाले मैले यो कुरा गर्दैछु. त्यही कारणले गर्दाखेरि चलचित्रको कसैले आविष्कार गर्यो होला, हरेक व्यक्तिभित्र नै एउटा चलचित्र चलिरहेको हुन्छ. तपाईँ हामी सबैमा चलचित्र चलिरहेको हुन्छ र त्यो चलचित्र ठ्याक्कै त्यस्तै नै हुन्छ. आफूलाई रिस उठेको मान्छेलाई त्यो फिल्ममा देख्ने हिरोले जस्तो एउटा कमजोर व्यक्तिले पनि त्यसै गरी सोच्छ, यसलाई मैले चाहेँ भने त यसरी गरेर यसरी यसरी उडाइदिन्थेँ भन्ने चाहिँ हरेक व्यक्तिले सोच्दछ. किनभने दमित भावनाले भित्र हिरोइजमको अवस्था क्रिएट हुँदै जान्छ. र चलचित्रमा काम गर्दा गर्दै मलाई अध्यात्ममा ज्यादा चाँडो खिचाव हुनुको कारण त्यो कारणले थियो कि यही हिरोइजमको कारणले पनि थियो. किनभने हामीभित्रै उठेको एउटा भावना, अनि म पर्दामा देखाउँछु, तारमा झुन्या छन्, कहिले जम्प गरा छन्, मोटरसाइकल उडाउनु पर्यो भने छन्, होइन, एउटा कथाको लागि हिरोइजम देखाउनु पर्ने, र त्यो सुटिङ पछाडि पनि आफूभित्र त्यस्तै भावना चलि नै रहने, यो आफैमा धेरै अन्तर्द्वन्दहरू थियो. त्यो अन्तर्द्वन्द म आफूले आफैलाई बुझ्ने कोसिसमा देख्दै गएपछि अध्यात्म मलाई प्रिय लाग्दै गयो. र अर्को कुरा, शब्दमा भन्दाखेरि अध्यात्मतिर लाग्नु भयो भनिन्छ, होइन, जब कोही व्यक्ति कतैतिर लाग्न छोड्छ त्यो स्वत आध्यात्मिक, खासमा कतैतिर नलागेको. विपिनजीलाई मेरो प्रश्न नि, निखिलजीले जस्तो नउडिकनै, नौ तलाबाट नफालिकनै, एक किकबाट 10 जना भिलियनलाई नलडाइकनै हिरो हुनुभएको छ, तपाईँलाई यो आफ्नो हिरोइजम, मैले अघि नै पनि भने हिरो हिरो भनिरहँदा आजकल त एक्टर भन्ने चलन छ, मैले एउटा मेटाफोरको रूपमा केन्द्रमा रहेको पात्रलाई मात्रै बुझाउन खोजेको हो, यो आफूभित्रको अहिलेको यो हिरो नि कस्तो लाग्छ? एउटा समय त्यो चलिरहेको छ कि यो जनराहरू हुन्छ, यो फिल्मको कहिले एक्सनको माग हुन्छ, कहिले चाहिँ हररको माग हुन्छ, कहिले लभ स्टोरी फिल्महरूको चाहिँ त्यो विम चल्छ, होइन, त्यो एउटा ट्रेन्ड हुँदो रहेछ कि. अनि अहिलेको ट्रेन्डमा चाहिँ के आइसक्यो, के आइरहेछ नेपालमा अथवादेखि हामी उसमै भनेदेखि, अब एकदमै क्यारेक्टर बेसहरू चलचित्रहरू बन्ने अथवा क्यारेक्टरलाई फोकस गरेर स्पेसल क्यारेक्टरको चाहिँ एउटा क्यारेक्टरसँग लाने त्यस्तरी सिम्पल फिल्महरू बनिरहेको छ, होइन, तपाईँको त्यो इमोसन भन्ने कुराहरू त्यो भएको भएर चाहिँ यो समयको ऊ मात्र हो. अहिले अब किनभनेदेखि मलाई पनि त्यो दाइले जस्तो त्यो हिरो बन्ने चाह, मैले पनि एउटा फिल्म त एटलिस्ट त्यस्तो नै गर्न पाए हुन्थ्यो. म त्यही आउँदै थिएँ, तपाईँ त्यो मिस गर्नुहुन्छ त्यो एलिमेन्ट जुन पुरातन हाम्रो मान्यता छ नि, हिरो हुनुपर्ने, जस्तो मास्कुलिन, होइन, बाइक उडाइदिने, स्टन्ट गर्ने, त्यस्तो त्यो त म त्यो त म जान्दिनँ, खास पारा ल्याउँदिनँ जस्तो लाग्छ मलाई, होइन. तर पनि के चाहिँ हो भनेदेखि एउटा एटलिस्ट एउटासम्म जसरी मलाई एकदम भर्सटालिटी भनेर चाहिँ विश्वास गरिराख्नु भएको छ मेरो दर्शकहरूले अथवा सबैले, अनि त्यो कुरा चाहिँ त्यो एउटा चाहिँ त्यस्तो पनि खेलेर चाहिँ मेरो त्यो भर्सटालिटीलाई एक्सपोज गरौँ न भने जस्तो चाहिँ लाग्छ मलाई पर्सनली, होइन, तर त्यो चाहिँ अब जुरेको छैन.
मलाई चाहिँ निखिल जी जस्तो अहिले त सिनेमाको ट्रेन्ड पनि परिवर्तन भइरहेको छ नि हैन सदैव बहस पनि भइराख छ सिनेमामा कस्तो पात्रलाई मुख्य बनाउने आदर्शको धरातलमा उभिएको वा यथार्थको धरातलमा उभिएको पात्रलाई सेन्टरमा राख्ने भन्ने बहस संसारभरि नै चलिरहेको छ तपाईँले सम्भवतः अहिलेसम्म नेपाली समाजले आदर्श मानेको व्यक्ति होइन हिरो सुपर पावर छ जसमा जो अन्याय अत्याचारका विरुद्ध लड्छ होइन दमित मानिसहरूको आवाज बोल्छ त्यस्तो खालको क्यारेक्टरका रूपमा धेरै आउनुभयो तपाईँलाई विपिनजीले भन्नुभयो जस्तै भुइँ मान्छेका कथा त्यो ततर्फ मिस हुन्छ अथवा त्यो जनरमा आफूलाई ढाल्नको लागि इच्छा छ एउटा कलाकार कलाकारितामा भएपछि कलाको कुरामा आउँछ मुख्य कुरा त यस्तो हो कलालाई यस्तो त्यस्तो भनेर हामी व्याख्या गर्छौँ खास कला यस्तो पनि होइन त्यस्तो पनि होइन मेरो मान्यतामा कला आफैमा कला हो र त्यो विशाल छ र त्यसलाई बााउन्ड्रीभित्र राख्न खोज्नु हामीहरूको साँगुरो दिमागको कारणले हो हरेक किसिमको प्रस्तुति त्यो आफैमा आफ्नोपन छोडेको हुन्छ त्यसले चाहे उडेर गरोस् चाहे भुइँ मान्छे भएर गरोस् सबैको आफ्नो किसिमको विशेषता हुन्छ नि तर मेरो माइन्डमा कुराहरू चल्दाखेरि मैले खास डिरेक्सन नै मेरो खास सब्जेक्ट चाहिँ डिरेक्सन हो फिल्म डिरेक्सन हो हिरो भएँ मेरो सौभाग्य मेरो दिमागमा जति पनि कथाहरू चल्छन् म फिल्म यस्तो बनाऊँ भन्ने चिज चाहिँ मोस्टली भुइँ मान्छेकै कथाहरू नै चल्छ र मलाई रुचाइएको नाममा पब्लिकले यो चाहन्छन् नाममा म एक्सन हिरो भएको हुँ र त्यसमा प्लस हुन गयो म मार्सल आर्टिस्ट पनि थिएँ होइन र स्टन्टको म इन्जोय गर्थेँ त्यसको भरपूर फाइदा यतातिर दिन थालियो तर चलचित्रलाई यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ यो र त्यो भन्ने कहिले पनि हुँदैन जबसम्म हामीले यो सोच हटाउँदैनौँ तबसम्म हामीले राम्रो चलचित्र बनाउन सक्दैनौँ कलालाई हामीले घेराभित्र राख्न मिल्दैन अर्को कुरा र एक्सन पछाडि मलाई पनि भुइँ मान्छेवाला क्यारेक्टरमा मैले त्यतिखेर पनि केही एक दुईवटा चलचित्रहरू गरेको पनि थिएँ तर पब्लिकले एक्सनको हिसाबले चाहेको कारणले पब्लिसिटी नै त्यही किसिमले भएको कारणले गर्दाखेरि उहाँलाई खल्लो लाग्थ्यो तर त्यो खल्लो लाग्नु हुँदैन थियो भन्ने मान्छे हो एक्सन फिल्मको लागि नभई नहुने चिज होइन यो यस्तो चिज हो जस्तो कि हामीले राइस पुडिङ बनाउँछौँ भने त्यसमा ल्वाङ इलाइची नहाल्दाखेरि पनि चल्छ यो एउटा ल्वाङ इलाइची जस्तो एक्सन चाहिन्छ नै भन्ने होइन तर विश्वमा 60% एक्सन मुभी नै भन्छ फेरि पनि ज्यादा भन्छ किनभने हरेक व्यक्तिभित्र एक किसिमको द्वन्द्व हुन्छ उनीहरूले काहीँ न काहीँ हेर्न चाहन्छन् र आफूलाई त्यसमा देख्न चाहन्छन् त्यसले गर्दाखेरि एक्सन फिल्मको एउटा लहर छ सधैँ चलिरहेको हुन्छ र त्यही लहरको फाइदा मेरो करियरको टाइमले उठाएको मात्रै हो र मलाई पनि कलाकार भएर काम गर्ने इच्छा हुन्छ तर मार्केटले त्यसरी दिएन त्यो एउटा कमजोरीको कारणले म त भन्छु फिल्म डिरेक्टरहरूले कथाकारहरूले निखिल उप्रेतीलाई पनि यसरी प्रेजेन्ट गर्ने क्षमता राखोस् कि निखिल उप्रेतीको पास्टका पिक्चर बिर्सिन सक्नुपर्छ जब निखिल उप्रेतीको एक्सन याद हुन्छ भने पक्कै पनि डिरेक्टरको कमजोरी हुन्छ राइटरको कमजोरी हुन्छ यसमा सबभन्दा ठुलो कलाकारको भन्दा पनि डिरेक्टरको नै सबभन्दा ठुलो हात हुन्छ किनभने हामीले देखेकै छौँ छ महिनाको बच्चाको पनि टिभी एडहरू भन्छ प्रोडक्टको एडहरू बनाउँछ तर डिरेक्टरले कति राम्रो काम गर्छ त्यो बच्चालाई थाहा पनि हुँदैन म के गर्दैछु कति जनावरहरूले पनि पिक्चरमा काम गरिरह हुन्छन् सब्जेक्ट के हो त्यो जनावरलाई पनि थाहा हुँदैन त्यसैले कलाकारहरूमा पनि यो यस्तो र यो त्यस्तो भन्ने होइन मलाई जहाँसम्म लाग्छ हरेक चिज समय आएपछि अघि विपिनले भनेको सही कुरा हो एउटा मेघ हुन्छ जुन चलिरहन्छ हामी माघ महिनामा बिर्सिन्छौँ जेठको गर्मी र जेठमा गएर हामी माघको जाडो बिर्सिन्छौँ हामी बिर्सिन्छौँ त्यस्तै समयले पनि कलाकारहरूको त्यो रोलिङ गरिराख्या हुन्छ कहिले यो कहिले त्यो एउटा एक किसिमले टेस्ट परिवर्तन गरिरह हुन्छ यो चलिरह हुन्छ यदि कोही कलाकार साँच्ची नै राम्रो र पर्फेक्ट हुने हो भने ऊ जीवनभरि फ्लप पनि नहुनुपर्ने हो उसको सबै पिक्चर हिट हुनुपर्ने हो तर यो दुनियाँमा कुनै यस्तो कलाकार पनि छैनन् होइन जसको सबै चिज सफल होस् भनेर त्यसमा धेरै फ्याक्टरहरू हुन्छन् र यो समयले दिने चिज हो समयसम्म गरिन्छ र गर्दै गएर पब्लिकलाई खुसी पार्दै आफू खुसी पारेर समयलाई बुझ्नुपर्छ भन्ने मान्यता पक्कै पनि कलाकार र कलाकारितालाई एउटा निश्चित परिधिमा बाँध्न त नसकिएला तर त्यो कलाकारिता वा भनौँ कलाकार
अडियन्ससँग जोड्ने त्यो कडी चाहिँ महत्त्वपूर्ण हुन्छ होला. बिपिनजीसँग आएँ जस्तो नि सरस्वती, अहिलेको यो युट्युबको युगमा, नेटफ्लिक्सको जमानामा होइन, हामी घरमै बसेर मोबाइलमा ल्यापटपमा विश्वभरका सिनेमाहरू हेर्ने ट्रेन्डमा छौँ नि त. एक थरीले अब हामीका नेपाली सिनेमामा कोभिडले गर्दा असर गर्यो भन्ने बहस पनि छ. त्यो हो पनि, किन भन्दा सिनेमा हलहरू बन्द भइरहेका छन्. तर कोभिड अघि पनि धेरै सिनेमाहरू फ्लपकै दर्जामा थिए. कम मात्र सिनेमाले हिटको उपमा पाउन सकेका थिए वा व्यावसायिक रूपमा सफल भएका थिए. तपाईँलाई के लाग्छ, जस्तो एउटा इरानको सानो सहरमा नयाँ डिरेक्टरले बनेको फिल्मले विश्व बजारमा तहल्का पिट्न सक्छ भने हामी त्यो बजारमा किन अटाउन सक्दैनौँ, हामी त्यो यात्रामा किन पुग्न सक्दैनौँ, हामीले तयारी नै गरेका छैनौँ, वा हामी यस्तो सिनेमा बनाउँछौँ जुन बजारबाट मात्रै निर्देशित छ, हामी कहाँनिर चुकिरहेछौँ? यसमा कस्तो हुन्छ भनेदेखि, एउटा फिल्मको चाहिँ एउटा इमेज आउने, अथवादेखि हामीलाई कोरियाको फिल्म भन्ने बित्तिकै एउटा यस्तो खालको फिल्म भनेर दिमागमा आउँछ. चाइनिज फिल्म भनेपछि यस्तो भने भने हामी दिमागमा आउँछ नि त्यो कुरा, यस्तो खालको फिल्म भनेर. अथवादेखि हलिउडै फिल्म, बलिउड भनेको यस्तो हुन्छ, गीतहरू हुन्छ भने. तर हाम्रो फिल्म चाहिँ के हो त, एउटा चाहिँ इमेज आउने भन्दा छैन कि, होइन, हाम्रो फिल्मको आफ्नो छुट्टै फिल्मको चाहिँ एउटा टेक्स्चर छैन कि, होइन. अनि त्यो भएको भएर चाहिँ यो आउनको लागि चाहिँ फिल्मको एकदमै ठुलो हिस्ट्री, एकदम एकदमै धेरै लगानी चाहिँदो रहेछ, होइन. हाम्रो त इतिहास पनि सानै छ र एकदमै बलिउडबाट प्रभावितबाट त्यहीँबाट त सबै कुराहरू आएको छ हाम्रो, होइन. आफ्नो ओडै हामीले बनाउन सकेको छैनौँ. अनि यो भएको भएर चाहिँ यस्तो यहाँले भने जस्तो, जसरी इरानको फिल्मको एउटा हामीलाई ज जो कोहीलाई पनि हेर्ने बित्तिकै टेक्स्चर आउँछ नि, सिम्पल सानो दुईवटा क्यारेक्टर भएको फिल्म, होइन. अनि यस्तो खालको कुराहरू चाहिँ हामी कहाँ पनि त्यो क्रिएट हुनको लागि चाहिँ, अथवा यो बन्नको लागि चाहिँ हामीले बनाउने हो, होइन. त्यो त्यो बनाउने क्रममा चाहिँ छौँ हामी, तर अब एकदमै बनिसकेको एउटा त्यो आइसकेको भन्ने कुरा चाहिँ छैन. र अर्को कुरा चाहिँ यहाँले भन्नुभयो चाहिँ अब यो प्रड्युसरको कुरा हुन्छ क्या, लगानी गर्ने. अब मैले चाहिँ मलाई लगानी गरिरहेको छ, फिल्म बनाइरहेको छ भने चाहिँ उसले आफ्नो चाहिँ फाइदा अथवादेखि भोलि फेरि गएर फिल्म बनाओस् भन्ने हाम्रो धारणा हुन्छ कि. यो प्रड्युसरले मेरो फिल्ममा लगानी गरेको छ भनेपछि अब यो नभागोस् क्या, म यो फिल्म खेलेर यो लास्ट अन्तिम उसको फिल्म नहोस्, उसले चाहिँ निरन्तरता होस्, उसले अर्को फिल्म बनाओस् भनेदेखि उसको फाइदाको कुरामा हामी शुद्ध दिमाग लाउनुपर्ने हुन्छ क्या, उसले कसरी चाहिँ उसलाई फाइदा दिने भन्ने कुरामा. अनि त्यो दिन थाल्ने बित्तिकै हामीले त यो एउटा हाम्रो आफ्नो छुट्टै टेक्स्चर अब एउटा फिल्मको चाहिँ कल्पना गर्न सक्दैनौँ. यो त प्रड्युसर अथवादेखि बजारमा के माग हुन्छ त्यही कुरामा मात्रै हामी जान्छौँ. यो कुरा चाहिँ फेरि अब गर्न पनि मिल्दैन जस्तो लाग्छ म चाहिँ, जहाँसम्म चाहिँ मेकर्सहरू, डाइरेक्टरहरू अथवा राइटरहरू त्यो लेभलको नआएसम्म, त्यो चाहिँ तपाईँको नभएसम्म चाहिँ हामीले यो अहिले अहिले नै यो एउटा संसारमा एउटा स्थापित एउटा हाम्रो चाहिँ नेपाली फिल्म भनेपछि यस्तो है भन्ने चाहिँ अवस्था आउनलाई धेरै वर्ष बाँकी छ, धेरै कुर्नुपर्छ जस्तो लाग्छ. तर हामी क्रममा छौँ र हामीले चाहिँ हामी लगायत म लगायत सबै हाम्रो फिल्म नेपाली फिल्ममा काम गर्ने साथीहरू चाहिँ अझै पनि चाहिँ आश चाहिँ छ क्या, हामी बनाउँछौँ, यो क्रिएट गर्छौँ. जसरी हाम्रो मिन्जीले चाहिँ कालो पोथी भन्ने चलचित्रलाई धेरै ठाउँमा चाहिँ प्रतिष्ठित अवार्डहरूमा चाहिँ लिएर जानुभयो, पाउनु पनि भयो. सेतो सूर्य, होइन, यस्ता यस्ता फिल्महरू चाहिँ अथवादेखि बनिरहेका छन् अथवादेखि पाइरहेको छ. बर्लिन फिल्म फेस्टिभलमा के के उसमा चाहिँ इटालीमा के अवार्ड पायो, होइन, यस्ता यस्ता एकदम उत्कृष्ट अवार्डहरू चाहिँ अथवादेखि संसारमा चाहिँ प्रतिष्ठित अवार्डहरू त पाइरहेको छ. तर अब यो बजारमुखी हामीले खेलिरहेको यो बजारमा जसरी हामी प्रड्युसरले लगानी गरेको फिल्म अनि हामीले हलमा लगाउने उद्देश्यले गर्छौँ भनेपछि चाहिँ त्यसमा चाहिँ तपाईँको ब्याक टु त्यो रिटर्न्स खोजिन्छ क्या. यहाँनिर नि मेरो प्रश्न दुवैजनालाई, बजारबाट निर्देशित हामीले सिनेमा बनाइरहेका छौँ, हामी त्यो ट्रेन्ड पछ्याइरहेका छौँ भनेर भन्नुभयो भने, जस्तो नाफा उठाउनु पनि पर्यो, आगामी दिनमा आफ्नै व्यवसायिक करियरलाई पनि निरन्तरता दिनु पर्यो भनेर सम्पूर्ण फिल्म युनिटले त्यसरी नाफामुखी सोच्न थाल्यो भने क्रिएटिभिटी त मर्छ होला. जस्तो नि तपाईँले भन्नुभयो, जस्तै नाफा बाई प्रडक्ट हुन सक्दैन, कुनै सुन्दर कृति निकाल्नु भयो भने नाफा त त्योसँगै जोडिएर आउँछ भनेर सोच्ने दिन हाम्रो लागि किन टाढा छ? निखिलजीबाट पहिला, त्यसपछि विपिनजी. पक्कै पनि राम्रो क्वेसन. लगानीको साथसाथै नेपालमा सबभन्दा प्रब्लमै त्यही चिज भएको हो. नेपाली चलचित्र आज राम्रोसँग उठेर विश्व बजारमा जान नसक्नुको ठुलो कारण पनि यही नै हो. यहाँ प्रड्युसर पनि आउँछ हिरो बन्नलाई नै आउँछ, यहाँ डाइरेक्टर पनि हिरो नै बन्छ, र हिरो त हिरो नै भइहाल्यो.
होइन सबैलाई एक किसिमको हिरो बन्नु छ स्पोर्टमा गएर उनीहरूले यसरी पनि सोच्दैनन् कि मेरो चलचित्रको हिरो यो उसबाट मार्केट हामीले गरेर यसरी गर्नुपर्छ उनीहरूलाई त्यो चिज छैन र मानव कि यहाँ प्रोजेक्टहरू कस्तो हुन्छ भने म प्रायः राइस पुडिङकै कुरा गरिरहन्छु म गुलियो मनपर्ने भावनाले मलाई सजिलो लाग्छ एउटा राइस पुडिङ बनाउने खिर बनाउने प्रोजेक्ट छ पश्चिमतर्फको विक्रेताले के भन्छ भने हामीहरूको ठाउँमा त मोमो चल्छ उसको अर्डरको हिसाबले त्यो राइस पुडिङमा मोमो अलिकति हालिदिन्छ पूर्वतिर गएपछि होइन यतातिर त सेकुवा चल्छ त्यहाँ अलिकति सेकुवा हालिन्छ बिचतिर पुगेपछि यहाँ चना चटपटे चल्छ त्यहाँ चना चटपटे हालिन्छ पहाडतिर उता गयो भने यतातिर त सेलरोटी नै ठिक छ त्यहाँ सेलरोटी हालिन्छ फाइनली प्रोडक्ट के गर्छ त त्यो फुड पोइजनिङ नै गर्छ यो मार्केट त्यो कारणले स्पष्ट छैन कि यहाँ के चाहिन्छ भन्ने कुरा र अर्को कुरा अघि विपिनसँग कुरा हुँदाखेरि पनि मैले सुनिरहेको थिएँ उसले राम्रो इक्जाम्पल पनि भन्यो हो यहाँ प्रब्लम के छ भने हाम्रो चलचित्र उद्योगको एउटा मान्छे मानसिक रोगी छ तर मानसिक रोगीको कारणले उसको पेट पनि खराब छ नाकबाट पानी पनि बगिरहेछ अनि हामी पेटको दबाई दिन्छौँ या नाकको दबाई दिन्छौँ ठिक होला भनेर कोसिस गर्छौँ तर मेजर प्रब्लम मानसिक रोग किनभने यो चलचित्र उद्योग आफैमा आफू हुन नसक्नुमा एउटा मानसिक रोग छ प्रायः चोरी हुन्छ र चोरको आफ्नो मौलिकता हुँदैन चोर र भिखारीको कहिले पनि मौलिकता हुँदैन कटोरामा जे आयो त्यही नै उसको मौलिकता र आफ्नो मौलिकता खोज्नलाई समय लाग्छ त्यसमा ध्यान दिनु पर्यो जस्तै इरानी चलचित्र कुनै चलचित्र कुनै ठाउँका चलचित्रहरूमा कस्तो छ भने कुनै पनि चिजलाई रिसर्च गर्नलाई टाइम लाग्छ टाइम भनेको पैसा त्यो कारणले यहाँ एउटा अप्ठ्यारो छ र अर्को कुरा हाम्रो देश यस्तो खाको भएको देश हो कि यो बोर्डर फ्री भएको कारणले गर्दाखेरि करोडौँ लगानी गरेर आएका चलचित्रहरू हाम्रो देशमा सजिलैसँग आउँछ नेपाली चलचित्र नेपालभित्र नै हेपिएको चलचित्र सरकारको कारणले र दर्शकको कारणले हामी जहिले पनि सेकेन्ड अप्सनमा भयौँ अनि आदर्शका कुराहरू हामीले धेरै ठुलो गर्न थाल्यौँ र पछिल्लोचोटि चलचित्रभित्र नै एक किसिमको कम्युनल सुरु गरिदियो उनीहरूले जब मान्छेको सोच्न सक्ने क्षमता कम हुन्छ अनि कम्युनल सोचहरू आउँछ अनि चलचित्रको वर्गीकरण गर्न थाले हामीले बनाएको चलचित्र विशेष चलचित्र यो मौलिक चलचित्र अर्कोलाई चाहिँ त मौलिक होइनस् भनेर गाली गर्न थालियो मतलब एउटा नोइज क्रिएट गर्दै गए र त्यो नोइजको आधारमा जसरी चलचित्र यिनीहरूले बनाउँदै गए त्यसमा पीडित को हुँदै गयो त प्रड्युसर हुँदै गयो अघि विपिन भाइले भने जस्तै यहाँ प्रड्युसरहरू आउँछन् म पनि त्यही भन्छु मैले त कति प्रड्युसरलाई सोधेको छु प्लिज तपाईँहरू टिक दिनु भएदेखि राम्रो हुन्थ्यो भनेर किनभने मलाई स्पष्ट थाहा छ एउटा चलचित्र पछाडि उहाँहरू देखिनुहुन्न भन्ने कुरा होइन जुन किसिमको त्यो माहौल छ त्यो कारणले गर्दा अब केही विशेष व्यक्तिहरूले यसको लागि सोच्नै पर्ने हुन्छ कि हामीले मौलिक चलचित्र कसरी गर्ने आफ्नो प्रभाव कसरी गर्ने यहाँनिर मैले थोरै रोकेँ म आफू पनि क्लियर हुन चाहेँ होइन जस्तो तपाईँले भन्नुभयो नि मौलिक चलचित्रहरू चाहिँ हेपिएका छन् सरकारी तर्फबाट पनि र अडियन्सले पनि हेपेका छन् भनेर तर मौलिकता बोकेका आफ्नै कथा बोकेका चलचित्र जस्तै पशुपति प्रसाद लगायतका चलचित्रलाई त दर्शकले सराहना गरेका छन् नि त होइन र दर्शकलाई हामी यहाँनिर कहाँनिर दोष दिन सक्छौँ दर्शकलाई मैले त्यसरी दोष दिन खोजेको होइन त्यहाँ दोहोरो भूमिका छ हाम्रो चलचित्र वास्तवमा म अझ पनि रिपिट गर्छु वास्तवमा हाम्रो देशमा हेपिएको म तपाईँलाई एउटा जानकारी पनि दिन्छु नेपाली चलचित्रको सेन्सर गर्नुपर्छ नेपालमा भने हिन्दी चलचित्र बिना सेन्सर पनि चलिरहेको हुन्छ भले त्यो निकायले यो कुराको खण्डन गर्ला त्यो आफ्नो ठाउँको कुरा हो तर यो सत्य हो म प्रड्युसर पनि हुँ नेपाली चलचित्रको शान्तिनो कुरालाई नै काटछाट गरेर हातखुट्टा सबै काटेर अपुरो बनाइदिन्छ हिन्दी चलचित्रको कतै पनि केही काटिँदैन उनीहरूलाई थाहा पनि हुँदैन त्यहाँभित्र के छ त्यसले गर्दाखेरि नेपालीलाई गाली गरेर होचिएको चलचित्र पनि थिएटरमा धेरै दिन पछाडि थाहा हुन्छ होइन र अर्को कुरा मौलिकताको नाममा ठ्याक्कै पशुपति प्रसाद भन्ने जस्तै नै टिको लगाइहाल्न पनि जरुरी छैन हरेक किसिमको मौलिकता हुन्छ चलचित्रको हरेक किसिमको एउटा चिज हाम्रो देशमा पनि त कर्पोरेटहरू छन् नि र कर्पोरेटको लाइफलाई हेरौँ त हाम्रो देशमा पनि खेलाडीहरू छन् हाम्रो देशमा पनि भुइँ मान्छे भनौँ न त्यो किसिमको छन् हरेक किसिमको छन् मौलिकता मेरो त्यो भनाइमा हो जुन कथा उठाइन्छ र त्यो कथा कथाभित्रको
पटकथादेखि लिएर हरेक अवस्था यो क्यारेक्टर यो यसले कसरी सोच्ला त्यसमा समय दिने साथै त्यो आफ्नो मौलिकता हुन्छ। एक किसिमले भन्ने हो भने स्पाइडरम्यान स्पाइडरको दुनियाँको लागि मौलिकै हुन सक्ला। मौलिकतालाई हामीले यो होइन कि ढाका टोपी लगाएर पहिलाको जस्तै गोर्खेर खुकुरी राख्ने साथै नेपाली मौलिकता हुने होइन। मौलिकता हाम्रो भावना कहाँ पुगिसक्यो, हाम्रो सोच कहाँ पुगिसक्यो। फिक्सन बेस्ड मुभीहरूले संसार पिटेका छन्, फास्ट एन्ड फ्युरियस लगायतका मुभीहरू, मानिससँग त्यो कनेक्टिभिटी चाहिँ हाम्रा फिल्मले लुज गरेको हो कि भन्ने मात्रै मेरो प्रश्न के। जब त्यही कुरामा मैले चित्र हेर्नुहुन्छ नि, फ्यान्टासीमा भए पनि त्यो दुनियाँमा तपाईँ हराउनु भयो कि म कनेक्ट गर्न सकिरहेको छु कि छैन भन्ने प्रश्न हाम्रो सिनेमाले बिर्साएको हो कि भन्ने मात्रै। त्यही कुरामा भन्दैछु तपाईँलाई, अघि हेपिएको भन्ने कुरामा, हाम्रो घरमा श्रीमतीले बनाएको खाना चाहे आमाले बनाएको खाना हामीलाई मिठो लाग्छ, तर रेस्टुरेन्टले हामीलाई किन आकर्षण गर्छ? हामी रेस्टुरेन्टमा गएर कन्टिनेन्टल खानाहरूदेखि लिएर दुनियाँ किन माग्छौँ? प्रिय खाना र हाइजेनिक खाना त आमाले बनाएको घरकै थियो नि, तर हामी बाहिर किन जान्छौँ? किन जान्छौँ भने बाहिरी चिज महँगोको कारणले तामझाम गरे हुन्छ, त्यस्तै बाहिरी चलचित्रको तामझामको कारणले गर्दा हाम्रो चलचित्र छोपिएकै हो र उठ्न गाह्रो छ। हामी नेपालीहरूमा पनि फेरि दोहोरो इमेज छ, हामी अलिक ज्यादा आदर्शवादी छौँ, अलिकति ढोङ्गी कुरा गर्छौँ हामी। आदर्शको कुरा गर्दा हामीलाई बडा राम्रो कुरा गरी जस्तो लाग्छ, तर स्वयंलाई थाहा छ कि यो आदर्शको कुरा यहीँ मात्रै छ, योभन्दा अगाडि मैसँग पनि चल्दैन भन्ने कुरा। हाम्रो देशमा यो कटु सत्यलाई हामीले मान्नुपर्छ। हाम्रो देशमा सबैभन्दा ठुलो व्यापार हिन्दी चलचित्रको नै छ। हामी पनि नेपाली चलचित्रले अलिकति कमाउने साथै यति फुर्किन्छौँ कि त्यो फुर्किँदा फुर्किँदै अर्को चलचित्रले फेरि ठाउँमै ल्याइदिन्छ। तर बलिउडको चलचित्रले निरन्तर व्यापार किन गर्न सक्यो, त्यो कारणले म भन्दैछु। किनभने हामी जुन हालतमा छौँ, हाम्रो देश जुन हालतमा छ, हाम्रो देशकै प्रधानमन्त्री हेर्ने र त्यहाँको प्रधानमन्त्रीमै फरक छ, त्यहाँको स्टार र यहाँको स्टारमै फरक छ, त्यहाँको राइटरमा हरेक चिजमा फरक छ भने एकचोटि माया गर्नुपर्ने हुन्छ। भनिन्छ नि आफ्नो भाइ अलिकति सुस्त होला, सिँगाने होला, फोहोरी होला, कतिपय अवस्थामा आफैले पुस्तेर भए पनि त्यसलाई चिटिक्क पार्ने कोसिस त गर्नै पर्ने हुन्छ। जसरी निखिलजीले भन्नुभयो नि, बलिउड चलचित्रले कसरी निरन्तर व्यापार गरिरहेका छन् भनेर हामीले मनन गर्नुपर्छ भनेर, तर सिनेमा आर्ट भने त लिबरल फर्म अफ एक्सप्रेसन हो नि त। तपाईँले चलचित्रमा बन्देज गराइदिनु लगाइदिनु भयो भने पनि बलिउडका चलचित्रलाई अहिले त मानिसको हात हातमा मैले सानो इन्टरप्ट गरिहालेँ, सरी माफी चाहन्छु, मैले बन्देज होइन, बन्देजको म एकदम विरोधी हुँ। कुनै पनि चलचित्र कुनै पनि देशको चलचित्रलाई आउनलाई रोक्नु हुँदैन, रोक्यो भने त्यो त्यहाँ झन् फलिफाप हुन्छ। मैले भन्न खोजेको नि, तपाईँसँग एउटा सही चिज छ भने त त्यसको प्रचार प्रसार त्यो जनमानसमा आफै पुग्दैन र मैले अघि नै अघि विश्व बजारको अरू सिनेमाको उदाहरण दिएँ नि त, फलानु चलचित्रले किन निरन्तर व्यापार गर्यो भनिरहनु भन्दा पनि हामी त्यो रेसमा किन छैनौँ, कसरी जान्ने भन्नेतर्फ हामीले बहस गरेनौँ कि भन्ने मात्रै मेरो प्रश्न। यसमा बिपिनजीको टिप्पणी के छ? यो यो कुरामा चाहिँ मलाई के लाग्छ भनेदेखि, होइन हामीले त्यो आफैले चाहिँ तान्न सक्नुपर्छ जस्तो लाग्छ कि, हाम्रो कुराले अथवा हामीले त्यस नै दर्शकलाई चाहिँ राम्रो कुरा भयो भने त्यसै तानिन्छ जस्तो लाग्छ मलाई। अरू धेरै चलचित्रहरू पछिल्लो समयमा नेपालमै आएकाहरू पनि, अब त्यो पशुपति प्रसादकै प्रसङ्ग लिएँ मैले यसमा पनि, अब पशुपति प्रसादलाई त सबैले रुचाएको चलचित्र मैले मान्छु क्या, यसो मैले भेट्दाखेरि जस्तो पनि मान्छेले अब पशुपति प्रसाद त्यसरी नै हेरेको छ, अब एउटा एक्सन फिल्मसँग तुलना गरेर त त्यसलाई भन्छ नि, त्यो एउटा त्यस्तै आफ्नै मौलिकता भएको आफ्नै गल्लीको कथा, हामीले पशुपति सधैँ जो पनि गइरहेको हाम्रो त्यो आराध्य देवमा जो पनि गइरहेको चाहिँ त्यो बागमतीमा त्यस्ता मान्छेहरू जसले पनि देखेको तर विचार गरेको थिएन क्या, त्यहाँनिर फोकस भएको थिएन हाम्रो आँखा। तर पशुपति प्रसादले चाहिँ के गरिदियो भनेदेखि त्यो त्यो यहाँ पनि कथा भन्न सकिन्छ है, यस्ता साना साना कथा पनि एउटा फिल्मको लागि चाहिँ कथा भन्न सक्छ है भन्ने खालको कुरा चाहिँ भयो। र हामीले आफैले यस्तै खालका फिल्महरू के यो चाहिँ अब कस्तो भनेदेखि तपाईँलाई छुनुको कारण भनेको पशुपति प्रसादले तपाईँलाई पर तपाईँलाई त्यो लागेर तपाईँलाई सही हो भन्ने लागेर नै छुएको त्यो त हामी फिल्म मेकर्सको चाहिँ कुरा हो कि, तपाईँलाई आकर्षित गर्न सक्नुपर्छ भन्ने कुरा, अथवा मैले गरेको एक्टिङ चाहिँ सबैलाई मन पर्नुपर्छ, मैले त्यस्तरी नै गर्नुपर्छ। दर्शक स्वतन्त्र छ होइन, नेपालमै बनेको भनेर उसले जबरजस्ती हेर्नुपर्छ भन्ने मान्यता तपाईँ राख्नुहुन्न। एउटा भनिन्छ नि, जस्तो सधैँ यो चलचित्र कर्मीहरूले मैले भनेको पनि सुन्छु, नेपाली चलचित्रलाई माया गरौँ माया गरौँ भनेर, अफकोर्स माया गर्नुपर्छ आफ्नै चलचित्र उद्योगलाई। यहाँनिर नि त्यो अलिकति पुरातन सोच भएन, नेपाली चलचित्रलाई
माया गर्ने लायक बनाउनको लागि हामी कति गृहकार्य गरेका छौँ चाहिँ नभनिदिने, सधैँ माया गरौँ अडियन्सले हामीलाई वास्ता गर्नु भएन भन्ने यो एकहोरो डिबेट छ नि, यसमा के टिप्पणी गर्नुहुन्छ पहिला निखिलजी? म मेरो आफ्नै एउटा अनुभव भन्न चाहन्छु। मैले बलिउडमा काम गर्दा धेरै चलचित्रमा एसिस्टेन्ट गरेको छु किनभने डिरेक्सन फिल्डकै पाउनाले, र त्यो एसिस्टेन्ट गर्ने क्रममा मैले साउथ मुभीहरूमा नि काम गरेको थिएँ। साउथमा काम गर्दाखेरि त्यहाँबाट जान्नुपर्ने कुरा, सायद यो कुराको एन्सर यही नै होला कि त्यो साउथमा उनीहरू आफ्नो भाषापट्टि उनीहरूको यति प्रेम थियो। यो कुरा आजभन्दा 20-25 वर्ष अगाडिको कुरा गर्दैछु म, 25 वर्ष अगाडिको कुरा। उनीहरूलाई भाषापट्टि यति प्रेम थियो, त्यो ठाउँमा या त उनीहरूको भाषा बोल या त इङ्ग्लिस बोल, हिन्दी बोलेको पनि मन पराउँदैन थिए, र त्यहाँ आफ्नै भाषाकै चलचित्र हेरिन्थ्यो, र त्यहाँ बाटोमा सिडीहरू बेचियो भने पनि आम पब्लिकले गएर पिटेर भगाइदिन्थे। हाम्रो स्टारको, हाम्रो सुपर स्टारहरूको सिडी यसरी बेच्ने? र त्यतिखेर साउथ मुभीको कुनै स्थान थिएन, बहुत सानो खालको मुभी बन्थ्यो र बलिउडको मुभी कपी गर्थ्यो। त्यो कपी गरेकै मुभी भएको कारणले म पनि त्यहाँ पुगेको थिएँ काम गर्नलाई, तर उनीहरूको त्यति एउटा कारण आफ्नो भाषा, आफ्नो चिज, स्वतन्त्रता त उनी पनि थिए नि। स्वतन्त्रताको मतलब आफ्नो देश, भाषा, परिवेशलाई बिर्सेर करोडौँकै चिजको चाहत राख्नु स्वतन्त्रता त हो, तर राष्ट्रियताको मामलामा म राष्ट्रियताको नि कुरा गर्न चाहन्छु। हरेक वर्ष विदेशी चलचित्रले मिनिमम आँकडामा 30 करोड रुपियाँ नेपालबाट लिएर जान्छ, यो हामीले सोच्नु पर्दैन। र हरेक चिज, अब तपाईँले भन्नुभयो दर्शकहरू खुल्ला चाहना राख्न सक्छन्, हो वहीँ दर्शकहरू हुन्, नेपालको जनता पनि, उहाँहरू पनि खुल्लै चाहना राख्ने भएको कारणले गर्दा देशको अवस्था पनि त कहाँ छ? भोलि गएर नेता पनि बाहिरका नै चल्न थाल्छ, इन्डाइरेक्टली चलेको जस्तै, यसै गरी हाँडिँदै जान्छ। अराजकता र राष्ट्रियता, यी तीन फरक विषयलाई अलिकति फरक दृष्टिकोणले हेरौँ जस्तो लाग्छ। यो सिनेमाकै संसारको विषयमा कुरा गरिरहँदा नि विपिनजी, अब अलिकति म सिनेमाकै संसारभित्र प्रवेश गर्न चाहन्छु। भनिन्छ जीवन पनि एउटा सिनेमा हो, जहाँ हर वखत हामीलाई उत्कृष्ट प्रस्तुति दिनका लागि दबाब छ, परिवारबाट, समाजबाट, राष्ट्रबाट। तपाईँ आफ्नो जीवन र सिनेमाको जीवन बिचको तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? दबाब कुन जीवनमा बढी छ? मैले यो प्रसङ्ग अलिकति अगाडिबाट गर्छु। मैले तपाईँलाई भन्न खोजेको, मलाई कसरी प्रभाव पार्छ अथवा क्यारेक्टरले मेरो जीवनसँग कसरी म छुट्टिँदैन कहिलेकाहीँ भन्ने कुरा चाहिँ म एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु यहाँ। जस्तो मैले एउटा कलाकारले चाहिँ कस्तो हुन्छ, कसरी चाहिँ तपाईँले कति समयसम्म त्यसमा लागिराख्नु भयो भनेदेखि चाहिँ अलिकति धेर समय चाहिने भन्दा धेर समय भइसकेपछि चाहिँ तपाईँलाई त्यो त्यही सराउन्डिङले छोड्दैन रहेछ कि। मैले चाहिँ प्रसाद भन्ने एउटा चलचित्र गरेको थिएँ केही समय अगाडि, अनि त्यो चलचित्रको लागि अलिक बढी मैले चाहिँ त्यो टोनमा अथवा भोइसमा चाहिँ काम गरेँ, एउटा पर्टिकुलर रिजनको भएको भएर। अनि मैले त्यो गरिसके पछाडि त्यो लगत्तै केही महिनापछि चाहिँ मैले अर्को चलचित्र गर्दै थिएँ, अनि म घरको मेरो लाइफ पनि छ नि त, तपाईँको प्रसादमा बोलेको डायलगहरू जसरी जुन टोनमा बोल्थेँ भनेदेखि मलाई त्यो अप्ठ्यारो इमोसनमा अथवादेखि मैले नथाहा पाएको न अनकन्सियसली त्यो कुराहरू सोता त्यस्तरी नै आइदिने क्या। अनि मैले बोलिसकेपछि अथवा म त यहाँ घरमा म मेरो श्रीमतीसँग कुरा गरिरहेको छु, यो त बाबुराम भन्ने क्यारेक्टर त पक्कै होइन, ओहो यसरी प्रभाव पार्दो रहेछ, यसरी आउँदो रहेछ क्यारेक्टर, मलाई अरू अरूले भनेको सुनेको चाहिँ थिएँ अनि म आफूले फिल गरेको चाहिँ मैले यसमा पहिलोपटक फिल गरेँ क्या। अनि पछि त्योभन्दा धेरै पछि पनि मेरो त टोनै त्यस्तै भएर गयो होइन, पछिसम्म भने आफूले गर्दा पनि ओहो म नचाहँदा नचाहँदै पनि म त्यसरी बोल्दिनँ, अनि के क्या क्या नै हो त भइदिइहाल्ने कि। त्यो चाहिँ अब मैले धेरै समय गरेर भएको, तर अब धेरै समय गऱ्यो भने चाहिँ त्यसरी चाहिँ प्रभाव पार्दो रहेछ, त्यसरी बस्दो रहेछ क्यारेक्टर छोडेर नजाने। अब भोलि मलाई सुट सकिसक्यो, चाहिएको छैन बाबुराम क्यारेक्टर, तर मेरो लाइफमा आइदिइरहेछ त्यो काम, त्यो सराउन्डिङ, एउटा सराउन्डिङको लागि मात्रै हो नि त त्यो क्यारेक्टर त फिल्मको सेटमा हो नि त, छुटाउन गाह्रो हुनुभयो, फिल्मको सेटमा मात्रै हुनुपर्ने क्यारेक्टर चाहिँ म सँगसँगै हिँड्छ क्या घरतिर कता कता हुन्छ नि, त्यो क्यारेक्टरलाई चिन्न चाहिँ कति गाह्रो हुन्छ त्यो जर्नी बताइदिनुहोस् न, त्यो क्यारेक्टरभित्र प्रवेश गर्नको लागि पहिला त चिन्नु पर्यो नि त बाबुराम, यो जसरी यो छुट्न तपाईँको यो फेरि पस्नलाई पनि यसरी नै कुर्नु एकदमै गाह्रो हुन्छ क्या, पस्दै पस्न पस्ने हुन्छ के, कति गर्दा पनि मैले कोसिस गर्छु तर बनावटीलाई होइन, म त साँच्चैको त होइन नि त, म त यो त बने डायलग बोलिरहेको छु, त भित्रबाट बोल्न अथवा त्यो क्यारेक्टर बोलेको हो त यो कुरा होइन, अथवा म आफै त्यो सिङ्क गर्न खोज्छु क्या त्यो कुराहरू चाहिँ। अनि जसरी चाहिँ त्यो छुट्नलाई गाह्रो मान्छ, पस्नलाई पनि अथवा त्यो क्यारेक्टरमा सुरु हुनको लागि पनि, अब तपाईँलाई
आजको भोलि अथवा केही दुई दिन पन्ध्र दिनले भन्दा पनि त्यो केही समय गर्दै त्यहाँबाट डेप्थ फोकस भएपछि चाहिँ अनि तपाईँ बिस्तारो आउँदै जाने रहेछ कि त्यो कुरा चाहिँ निखिलजी जस्तो नि चलचित्रको संसार र वास्तविक जीवनको संसार बिचको तुलना गर्दा नि अहिले अब आध्यात्ममा बढी रमाउनु भएको छ विगतको आफ्नो यो चलचित्रको संसारलाई निहालेर हेर्दा नि के टेक अवे छ तपाईँ के सम्झिनुहुन्छ अथवा के तपाईँ परिवर्तन होस् भन्ने चाहनुहुन्थ्यो त्यो बेलाको आफ्नो चलचित्रको संसारमा पक्कै पनि चाहन्थेँ मैले त्यो चाहेरै चलचित्र बनाउने पनि कोसिस गरेँ हो त्यतिखेर सावधान चलचित्र बनाउँदाखेरि यहाँ टेक्निकल चिजको पर्याप्त नभएर मैले त्यतिखेर अस्ट्रेलियामा पोस्ट प्रोडक्सन गरेँ हो मेरो कोसिस थियो नै त्यतिखेर जब हिन्दी चलचित्रले त्यति गजब तरिकाले कोसिस गरेका थिएन जुन टेप टु फिल्म भनौँ न टेपबाट फिल्ममा लिएर जाने फिल्मभित्रको ग्राफिक्सहरू दुनियाँ चिजहरू थिए त्यो त्यति राम्रोसँग प्रयोग गरिएको थिएन जुन मैले त्यतिखेर सोचेको पनि थिएँ गर्नलाई मलाई जहिले पनि कोसिस किनभने म चलचित्र मेकिङकै फिल्डको डिरेक्सन फिल्डको भावनाले नि मलाई रहर थियो र त्यो चिज मैले चाँडै नै थाहा पाएँ कि यहाँ मलाई टिम नै पुग्दो रहेछ र टिम नपुगिसकेपछि फाइनेन्सियली गाह्रो पर्छ आफै प्रड्युसर र कमजोर भएपछि ढाड भाँचिनु स्वाभाविकै थियो अर्कोचोटि बनाउनलाई धेरै गाह्रो हुन्थ्यो मुस्किलले फिल्म खेलिन्थ्यो गरिब फ्यामिलीबाटै आएको त्यस्तो धनी फ्यामिलीबाट नि होइन जति त्यतिखेरसम्म कमाइएको जति पैसा थियो त्यो सबै फिल्ममा लगाएँ त्यो फेरि प्रफिट हुन नसकेपछि फेरि अरू कति फिल्महरू खेल्नु पऱ्यो त्यो बाध्यताहरू थियो नि म जहिले पनि चलचित्रलाई म यसरी लिन्छु कि चलचित्रको ठुलो भूमिका छ मान्छेको मनस्पटलमा त्यसले राम्रो प्रभाव पार्न सक्छ त्यसैले गर्दाखेरि चलचित्रलाई खेलवाडको भन्दा पनि चलचित्रलाई धेरै सोच विचार गरेर बनाउनु पर्ने हो आफूले नि धेरै गल्ती गरिरहेको छ मैले त झन्डै 200 चलचित्र खेलेँ म त त्यो कारणले पनि भाग्य माने कि 200 चलचित्रसम्म मलाई दर्शकहरूले झेल दिनुभयो हेरिदिनु भयो होइन र तर कोसिस मलाई दर्शकको लाई रिझाउने कोसिस सदा रहि नै रहन्थ्यो त्यसको लागि स्टडी गरि नै रहन्थेँ भले मैले जे जस्तो सुकै अहिले एक्सक्युज मागे पनि त्यसलाई म कमजोरी नै भन्छु कि त्यो टिम मैले जुटाउन सकिनँ अघि सुरुमा नि तपाईँले भन्नुभयो आध्यात्मको कुरा आध्यात्मको ठुलो भूमिका छ भने चलचित्रमा किनभने अघि भर्खरै पनि कुरा भएको थियो हामी चलचित्रमा अभिनय गर्छौँ चलचित्र छोडिसकेपछि पनि अभिनय नै गर्छौँ हामी जतिखेर पनि अभिनय नै गर्छौँ र अभिनय छोड्नु आध्यात्म र मैले अभिनय र म वास्तवमा भन्छु मैले 200 चलचित्र कुनै कलाकार भएर गरेँ होइन म निखिल उप्रेती भएरै गरेँ मैले रामको क्यारेक्टर पनि निखिल उप्रेती भएर रामको क्यारेक्टर गरेँ हौँ लक्ष्मणको क्यारेक्टर पनि निखिल उप्रेती भएरै गरेँ हौँ किनभने म निखिल उप्रेती नै म निखिल उप्रेती हुँ भने यो निखिल उप्रेती पनि विश्वमा एउटै छ त्यसले गर्दाखेरि नै मलाई आध्यात्मतिरको झुकाव पनि भयो कि यो फिल्मको र फिल्म बाहिरको यो सारा अभिनयलाई छोड्दाखेरि एक्चुली आफू चाहिँ के त होइन त्यो कारणले हो र अन्तमा यो पनि म भन्छु कि यो कुराको उसमा चलचित्र बडा सुन्दर कला हो र हरेक व्यक्तिको भित्र चलचित्र चलि नै रहन्छ र समय अनुसार फ्लप हुन्छ हिट हुन्छ बनेका चलचित्र ती अर्का कुरा हुन् होइन त्यसले अर्को पाटो देखाउँछ तर हाम्रो भित्रको चलचित्र यो विश्वमा जति पनि चलचित्र बनेका छन् ती सबै चलचित्र हामीभित्र पनि चलिरहेछन् त्यो बाहिर कसले निकाल्ने कसरी निकाल्ने भन्ने कुरा मात्रै हो कोभिडपछि संसार नै दुई खेमामा विभाजित छ होइन कोभिडभन्दा अगाडिको समय र कोभिडपछिको समय यसले चलचित्र क्षेत्रलाई चलचित्र हेर्ने तौर तरिका चलचित्रलाई ग्रहण गर्ने तौर तरिका पनि आम मानिसमा फरक पारिदिएको छ यो कोभिडपछिको नेपाली चलचित्र जगत कस्तो होला यसलाई कोप गर्नको लागि हाम्रो नेपाली चलचित्र कति तयार छ तपाईँ एउटा कलाकारका रूपमा नि कोभिडपछिको सिनेमाको यो ट्रेन्ड कस्तो हुनुपर्छ जस्तो लाग्छ अब मल्टिप्लेक्सहरू बन्द भइरहेछ एकदमै मलाई के लाग्छ भनेदेखि कोभिडले सबैभन्दा बढी असर पारेको क्षेत्र चाहिँ चलचित्र क्षेत्र पर्यटन क्षेत्र यस्तैहरू जस्तो लाग्छ कि अझ चलचित्र क्षेत्र अझ बढी जस्तो लाग्छ मलाई सबैभन्दा मैले आफू काम गर्ने आफू पनि काम गर्ने क्षेत्र भएको भएर पनि त्यो माया हुनसक्छ होइन सबैभन्दा बढी प्रभावित भएको जस्तो लाग्छ अब यसमा मुख्य केही मान्छेहरूले अथवादेखि काम गर्ने यसमा श्रमजीवी कयौँ छन् नि त अब यसको केही चलेका अनुहारहरूले केही चाहिँ मान्छेहरूले चाहिँ काम अथवादेखि त्यो पाइरहेका होलान् गरेका होलान् यसो म्युजिक भिडियो गरेका होलान् एड गरेका होलान् के होला तर धेरै जसो चाहिँ त्यो जुनियर आर्टिस्टहरू अथवादेखि ट्रिपहरू होइन सानो सानो काम गर्नेहरू ती त खोइ अब
बिजोगै भइसक्यो नि त त्यो अवस्था चाहिँ अनि उहाँहरूको चाहिँ एकदमै अवस्था नाजुकै छ जस्तो लाग्छ मलाई त्यो मात्र हैन मलाई आफ्नै मेरै अवस्था पनि मलाई नाजुक भइसक्यो जस्तो लाग्छ कि किनभनेदेखि अब दुई वर्ष तीन वर्ष भइसक्यो मैले यो चलचित्र क्षेत्रमा कामै नगरेको चलचित्र नगरेको मैले यहाँनिर तपाईँलाई थोरै रोकेँ ल मैले भन्न खोजेको नि जस्तो कोभिड पछि क्रिएटिभिटीका अन्य मल्टिप्लेक्सलाई मात्र कुरेर बस्ने कि जस्तो नेटफ्लिक्समा हेर्ने हो भने हरेक साता नयाँ नयाँ मुभीहरू रिलिज भइरहेछ नि हामी यो नयाँ प्रविधि तयार छौँ भन्ने प्रश्न मैले चाहिँ खासमा यहाँ काम आश्रित मान्छेहरूको पनि मैले यसमा पहिले नै जोडेँ होइन अनि उहाँहरूको पनि हामीले हेरेर अब काम चाहिँ एकदम सुचारू गर्नुपर्ने जतिसक्दो चाँडो गरिहाल्नुपर्ने अवस्था देखिन्छ अहिले अब संसार चाहिँ कस्तो चाहिँ अब नेटफ्लिक्सदेखि लिएर अमेजन प्राइमहरूदेखि लिएर त्यस संयुक्त कस्ता कस्ता चलचित्रहरू चाहिँ आइरहेको छ होइन हामी कहाँ चाहिँ त्यो प्लेटफर्म चाहिँ आइसकेको छैन ओटिटी प्लेटफर्म भन्ने चाहिँ अब खासै त्यस्तो रूपमा आइसकेको छैन कि हामी कहाँ चाहिँ नेटफ्लिक्सै पनि छैन अथवा नेटफ्लिक्सको हामीले हेर्न नि पाइँदैन अथवा कहाँ बाहिरबाट लिनुपर्छ कसैले पासपोर्ट दिनुपर्छ होइन अनि त्यो भएको भएर चाहिँ अब नेटफ्लिक्स जस्ता अथवादेखि यहाँनिर पनि आएको छ अब त्यस्तै एक दुईवटा आइफ्लिक्स केहरू त आएको छ तर अब त्यो पर्याप्त त्यसले पुग्दैन कि अनि हाम्रो चाहिँ अब त्यो प्लेटफर्मै छैन नि त हामीले फिल्म रिलिज गरेर अब बलिउडहरू त नेटफ्लिक्समा रिलिज गर्छ अथवा अमेजनमा रिलिज गर्छ जीमा रिलिज गर्छ होइन हाम्रो केमा ओएसआरबाट रिलिज गर्ने होइन गरि पनि राखेको छन् गर्न त एक दुईजनाले तर त्यसले चाहिँ पुगेन कि अहिले गरेर पनि हेऱ्यो एक दुईवटा चलचित्रहरू के तर त्यसले चाहिँ पर्याप्त हुँदै हुँदैन रहेछ हाम्रो लागि अब यो चाहिँ हामीले क्रिएट गर्नुपर्ने हो हामीले कसरी ल्याउन सकिन्छ अथवादेखि यो चाहिँ हामीले मात्र होइन कि चलचित्र विकास बोर्ड हाम्रो निकाय संस्थाहरू पनि छन् त हाम्रो चलचित्रलाई हेर्ने चलचित्र विकास बोर्डले यसको बारेमा चाहिँ अझ बढी सोच्नुपर्छ जस्तो लाग्छ मलाई अबको कोभिड पछिको चाहिँ चलचित्र कसरी लाने कसरी चाहिँ यहाँका मान्छेहरूलाई व्यवस्थित गर्दै पनि लानु पऱ्यो नि त यहाँ काम गर्ने मान्छेहरूलाई पनि त विस्थापित हुन त दिनु भएन अनि त्यो लगायत चाहिँ अब प्लेटफर्महरू पनि खोज्ने कामहरू चाहिँ अथवादेखि हल सुचारू गर्नुपर्ने हो कि होइन कसरी सुचारू गर्ने हो होइन हललाई चाहिँ तपाईँको टिकटै आदि गरिदिने हो कि होइन अथवादेखि के गर्न सकिन्छ सरकारको तर्फबाट नि केही न केही चाहिँ यसलाई अब यो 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 पछिकोलाई अलिक स्मुथली लिएर जानको लागि चाहिँ गर्नै पर्छ गर्नै जरुरी छ जस्तो लाग्छ यतिले मात्रै जसरी हामी पहिलेदेखि गर्थ्यौँ र अब हामी मेकर्सहरूले पनि बनाउने तरिकाहरू अलिकति सोच परिवर्तन गर्न अथवादेखि आफ्ना फिल्महरू मौलिक फिल्महरू अथवादेखि मेरो फिल्म अथवा मेरो नेपाली फिल्म नेपाली कथा काहीँ नभएको युनिक कथाहरू नेपाली कथाहरू हुन्छन् होइन कल्चर यस्तो छ कल्चर डाइभर्सिटी यस्तो छ हाम्रो चाहिँ अनि हामीले त्यस्तो खालको कथाहरू चाहिँ खोज्नुपर्छ जुन कथा हाम्रा मात्रै हुन् होइन यस्ता खालका कुराहरू चाहिँ मेकर्सहरूले बढीमा ध्यान दिने कुरा हो यो दर्शकले भन्दा पनि हामी बनाउनेहरूले नै यो कुरामा अझ बढी सोच्न जरुरी छ अब हामीले कस्तो खालको चलचित्र कि त्यस्तै खालको अघि दाइले भने जस्तो मैले चाहिँ केमा चाहिँ बनाउनको लागि एक्सन अलिकति हालिदिएँ पूर्वको लागि यो चाहिएको छ मैले त्यहाँ अलिकति सेकुवामा हालिदिएँ भने जस्तो होइन खिचडी त्यो होइन कि हामीले चाहिँ एउटा छुट्टै एउटा फिल्म हरेक फिल्मको हरेक कथाको आफ्नै चाहिँ आफ्नत्व हुन्छ आफ्नै युनिकनेस भनेको कुरा दाइले भने जस्तै हरेक व्यक्तिहरू चाहिँ युनिक हुन्छ हरेक क्यारेक्टरहरू युनिक हुन्छ समय पनि कम छ जब तपाईँले यो हरेक व्यक्ति आफैमा युनिक छ भनेर भनिरहँदा अपनत्व फिल गर्नु पर्यो दर्शकले भन्ने कुरा गरिरहँदा नि हरि भन्ने सिनेमा आएको थियो नि तपाईँ त्यो साँच्चै नै मलाई लाग्छ त्यो क्यारेक्टर आफैमा युनिक थियो त्यसले धेरै मानिसहरूसँग त्यसको जीवन गाँसिएको पनि थियो विभिन्न जेनेरेसनहरू पनि देखाएको थियो हरेकले अपनत्व महसुस गर्न सक्थे नि तर त्यो सिनेमा चलेन नि अब हामीले मौलिक अपनत्व भनेर पनि नहुँदो रहेछ यहाँनिर हाम्रै समाजको रिफ्लेक्सन हो चल्ने सिनेमा कमेडीहरू उडन्ते कथाहरू बढी हेर्छौँ समाज जस्तो भयो सिनेमा पनि त्यस्तै हुने हो यस्तो हुन्छ पक्कै पनि हो समाजमा कलाको तपाईँको कतिको सेन्स छ भने तपाईँको सहरको आर्किटेक्टमा देख्नुहुन्छ होइन म त देख्छु कति ठाउँमा अथवादेखि तपाईँको त्यहाँको सोसाइटीमा देखिन्छ क्या त्यो कुरा तपाईँ कतिको चाहिँ त्यसलाई एकदम सेन्सिटिभ हुनुहुन्छ त्यो कुरामा भन्ने कुरा चाहिँ यो हाम्रो समाज जबसम्म ग्रो गर्दैन यो कुरामा फिल्मलाई यसरी चाहिँ लिन सक्दैन भनेदेखि चाहिँ त्यो चाहिँ अब हामीले हाम्रो तयारी गर्नै बाँकी छ क्या पढ्ने पाठकहरू निकाल्न बाँकी छ अथवा हाम्रो यो कल्चर यो किताब जात्राको कल्चर चाहिँ अहिले हामी जहाँ बसिरहेको छौँ यो हेर्नु न मरितरी दुईवटा फेस्टिभल हुन्छ यस्ता होइन हाम्रोमा हाम्रो अब सहरहरू हेर्नु न यो पहिलेका मल्लकालीन बिल्डिङहरू चाहिँ
अब त्यसमा केही कुरा चाहिँ आर्टको सेन्स भएको भए त त्यो राख्थ्यो होला नि त. हाम्रोमा बिल्डिङहरू कङ्क्रिटहरूको चाहिँ यस्तो भइसकेको छ अथवा त्यस्तो त्यो भक्तपुरको भनेपछि अथवा यो कुराहरू त कस्तो मजाको थियो यही पहिलेकै बिल्डिङहरू होइन त्यसको चाहिँ म्युजिक बिल्डिङदेखि लिएर आर्किटेक्ट सबै कुराहरू त्यो त्यो सहरमै आउँछ क्या. त्यो एउटा कलाको सेन्स चाहिँ त्यहीँ हुनुपर्छ क्या. त्यो कुरा भएन चेतना भएन भने नि त्यो कलाको चेतना भएन भनेदेखि तपाईँको त्यही हरि जस्तो भइदिन्छ. कला र सृजनाको चेत बोकेको समाज नबनिसकेका कारणले गर्दा अलिकति हामी उडन्ते र सस्ता कमेडीमा रमाउन थालेका हौँ भन्ने टिप्पणीमा निखिलजीको तर्क के रहन्छ? जब अरूको चिज राम्रो लाग्न थाल्छ, जब पराय राम्रो लाग्न थाल्छ अनि आफ्नोपनमा घृणा आउन थाल्छ नि यो ह्युमन नेचर नै हो. त्यसैले अरूको चिज राम्रो लाग्नुभन्दा आफ्नो कमी कमजोरीलाई माया गर्दै सुधार्न सकिन्छ. यो समाजले नै गर्नुपर्छ र अर्को कुरा हामीहरूले पनि सुध्रिनुपर्छ एउटा राम्रो चलचित्रको लागि. र त्यसमाथि पनि म के भन्छु भने चलचित्र दुई किसिम मतलब मुख्यतः अहिले यतिखेर भन्दा धेरै किसिमको हुन्छ. म किसिममा पनि जान चाहन्न. हामी पास्टको बारेमा रोना धोनाको पनि त्यति नै मजाको चलचित्र बनाउन सक्छौँ भने फ्युचर यस्तो होस् भनेर पनि हामी बनाउन सक्छौँ नि. यी सबै कल्पनाका चिज हुन्. ती कल्पनालाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा. र खास मैले यसमा फेरि पनि जोड्न चाहे मलाई इच्छा लागेको कारणले गर्दा अघि विपिन भाइले नि भनेको कुरा हो जुन तपाईँले कुरा गर्नुभयो ओटिटी प्लेटफर्मको जुन कुराहरू चले फ्युचरमा. हेर्नुहोस् नेटफ्लिक्स होस् चाहे एमाजोन प्राइम भिडियो जति पनि दुनियाँमा प्लेटफर्महरू छन् सही मायनेमा यतिखेर चलचित्रले धेरै प्लेटफर्म पाएको छ पहिलाको भन्दा. सिर्फ थिएटर मात्रै बन्द भएको तर प्लेटफर्म धेरै पाएको छ. तर हामी त थिएटर बन्द हुने बित्तिकै सबै हामीलाई बहाना चाहिएछ. हामीलाई हेर्नुहोस् जब व्यक्तिमा कमजोरी हुन्छ अनि उसले कुनै पनि बहाना पाउने साथै त्यो बहानालाई पक्रिन्छ. थिएटरै बन्द भयो, कोरोना आयो, यी सबै बहानाका कुराहरू हुन्. तर अर्को समस्याको कुरा इन्टरटेनमेन्ट अप्सनका चिजहरू हुन् जुन देशमा आधारभूत आवश्यकतामै घुमेर बसिएका व्यक्तिहरू भएको ठाउँमा ओटिटी प्लेटफर्म बडा गाह्रो हुन्छ. ओटिटी प्लेटफर्ममा आएको हामीले ल्यापटपमा भएको पनि मोबाइलले खिचेर अनि अर्कोलाई पठाइदिएपछि त्यो झ्यारझ्यार भएको नि हेरेर काम चलाइदिन्छौँ हामीले. जसले गर्दाखेरि त्यो प्लेटफर्म पनि नेपाली चलचित्र उद्योगले बनाउन गाह्रो छ किनभने धेरै चिज विक बनाइसकेको कारणले र हामीलाई विश्वको चलचित्र हेरेर खुसी हुने बानी परेकोले. अन्ततगत त दुइटै कुरा छ, आफ्नोपनलाई पनि माया गर्नै पर्ने हुन्छ र माया चाहनेले माया दयाको रूपमा माग्न पनि मिल्दैन, मायाको लायक हामीले पनि हुनुपर्छ भन्न चाहन्छु. समय अलिकति कम छ, अब हाम्रो यो कार्यक्रमको सेसनको टपिकलाई पनि न्याय गर्दै सिनेमाको संसार विपिनजीको लागि यो सिनेमाको संसार कस्तो संसार हो? मेरो लागि त खासमा यो अहिलेको अवस्थामा मेरो एउटा व्यवसाय मात्र नभएर चाहिँ मेरो एउटा एउटा चाहिँ इच्छा शक्ति मैले सुरुदेखिको त्यो एउटा प्यासन थियो होइन. तर त्यो प्यासन मात्र भएन, अहिले आएर चाहिँ मेरो प्रोफेसन पनि भइदियो अनि त्यो भएको भएर चाहिँ मैले यो क्षेत्र गरिनँ भनेदेखि त अनि मेरो परिवारलाई पनि यसको असर जान्छ. त्यसैले चाहिँ मैले यो क्षेत्रसँग कम्तीमा पनि एकदम सिरियसली मैले यसलाई सोच्नुपर्छ. यो क्षेत्रको एकदम दीर्घकालीन उत्थानको लागि मैले सोच्नुपर्छ अथवादेखि एउटा सर्टेन एउटा केही वर्षको लागि मात्रै मैले यो गरेँ. अब यो केही समयपछि म जान्छु, यथार्थ त त्यही हो नि त, म पनि जान्छु अथवा जो पनि जान्छ एउटा पछि. तर पनि मैले चाहिँ त्यहाँ पछि पनि यसलाई चाहिँ मैले मेरो जीवनभरि नै यो क्षेत्रबाट टाढा हुने चाहिँ सोचेको छुइनँ. मैले म यही क्षेत्रमा रहिरहने मेरो जीवनकालसम्म मैले भएसम्म चाहिँ म यही क्षेत्रको विभिन्न विधा होला, यही भित्रको पनि अरू अरू विधामा पनि गर्न सकिएला. अभिनय मात्रै गरिएको छ, अरू भोलि आएर चाहिँ अलिक अर्को डाइरेक्टर के गरिएला के गरिएला समयअनुसार गर्दै गइएला. तर अब यो चाहिँ मेरो जीवनबाट मैले चाहिँ अलिकति छुट्याएर हेर्न सक्दिनँ. म चलचित्र क्षेत्रसँग टाढा रहेर मैले अरू के गर्नु भन्दा त्यो अन्धकारैसम्म. निखिलजीले आफ्नो सिनेमाको संसारलाई छोटकरीमा बुझाउनु पर्यो भने कसरी बुझाइदिनुहुन्छ? गजबको संसार हो, छोटोमा भन्नुपर्दा गजबको संसार हो. अभिनय नै अभिनयको जीवनमा व्यावसायिक अभिनय गरिने प्लेटफर्म हो. त्यसै पनि जीवन अभिनयकै हुन्छ तर यो हाम्रो जुन फिल्ड छ तर यसमा अभिनय गरे बापत पैसा पाइन्छ, नाम पाइन्छ, हो त अभिनय नै हो. र बाँकी हिट र फ्लप त समयले नै देखाउँदै आएको हो, काम गर्दै आइया छ र एउटा बडा प्रभावकारी क्षेत्र हो. प्रभाव यसको धेरै राम्रो छ, यसले जति प्रभाव समाजमा देशमा छोड्न सक्छ तर हामीले त्यति गौर गरेर त्यो काम गरेनौँ. त्यसले गर्दाखेरि अप्ठ्यारो छ. अब हामीले
साँच्ची नै देश परिस्थिति र ज्यादै मौलिकताको नाममा शिक्षा दिने भन्ने कुरालाई पनि म मान्दिनँ। चलचित्रले नै शिक्षा दिने होइन, शिक्षा कसले लिने भन्नेमा डिपेन्ड गर्ने भावनाले शिक्षामूलक नै हुनुपर्छ भन्ने चिजलाई म मान्दिनँ। किनभने शिक्षा लिनेले ग्रन्थ पढेर नै लिन सक्दैन, नलिनेले र शिक्षा लिन चाहनेले अश्लील चलचित्रबाट नै शिक्षा लिन सक्छ। यो समाजमा देखेकै कुराहरू, तर इन्टरटेन्मेन्ट ठुलो मायने राख्छ र इन्टरटेन्मेन्टका साथसाथै यदि हामीले केही ज्ञान दिन सक्यौँ भने सायद हामीले भोलिको दिनमा अझ धेरै चिज गर्न सक्छौँ जस्तो लाग्छ र यो चलचित्र उद्योग गजबको उद्योग। धन्यवाद यहाँहरू दुवैजनालाई समय र आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू धन्यवाद। समाजी सिनेमाको संसारमा तपाईँले शब्द मार्फत भए पनि एक घन्टा हामीलाई विचरण गराउनु भयो। यो सेसनका लागि निखिल उप्रेती सर र विपिन कार्की सर यहाँहरू दुवैजनाप्रति आभार। नबेल किताब जात्रा मिस्टिक नेपाल। यससँगै हामी हाम्रो एक हप्ता लामो यस उत्सवको अन्त्यमा आइपुगेका छौँ। यो हाम्रो चौथो संस्करण किताब जात्रा मिस्टिक नेपाल 2078 लाई सफल बनाउनलाई हामीलाई सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण वक्ताहरू, सहजकर्ताहरू र यसको प्रसारण र उत्पादन तथा प्रसारणमा हामीलाई सहयोग गर्नुहुने एपी1 टिभी र सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, जसको सहयोग बिना हामीले आज हाम्रो यो प्रयास सफल हुन सक्ने थिएन। यो प्रयासमा होस्टेमा हैसे गर्दै हामीलाई सोचेका कुराहरूलाई सार्थक तुलाउनलाई सहयोग गर्ने हाम्रा सम्पूर्ण शुभचिन्तक सहयोगी हातहरू सबैलाई सम्झिँदै औपचारिक रूपमा यो हाम्रो उत्सव टुङ्गिएको घोषणा गर्न चाहन्छु। साथसाथै यो वर्ष हामी फिजिकल्ली आउने वाचा गरेका थियौँ, तर पनि कोभिडको विकराल परिस्थितिले गर्दाखेरि तपाईँहरूको माझमा हामी फिजिकल्ली आउन नसके तापनि डिजिटल्ली आएर आफ्नो कुराहरू र आफ्ना वृहत आयामहरूमा छलफल गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र अर्को साल यसै गरी अझ भव्य रूपमा, अझ परिष्कृत रूपमा आफ्ना वृहत आयामहरूमाथि छलफल गर्ने गरी र अझै वृहत टपिकहरूमा डिस्कस गर्ने गरी तपाईँहरूमाझ आउने वाचा गर्दै यहाँहरूमाझबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। यो सँगै सात दिने वैचारिक मन्थनको जात्रा किताब जात्रा मिस्टिक नेपाल 2078 नविल किताब जात्रा मिस्टिक नेपाल 2078 चौथो संस्करणको अन्त्यमा आइसकेका छौँ। यो संस्करणलाई बृहत र व्यापक बनाउन सहयोग गर्नुहुने सम्पूर्णलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अर्को संस्करण अझै व्यापक र अझै उत्साहप्रद बनाउने वाचा गर्दै हामी सम्पूर्ण किताब जात्रा टिम यहाँहरू समक्ष बिदा माग्छौँ। नमस्कार। नबेल किताब जात्रा मिस्टिक नेपाल। बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू, फक्रिनेछन् फुल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फुलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा, अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फुल, अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिनै छन् फेरि किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल ब्याङ्क लिमिटेड, टुगेदर अहेड। In association with Creta Mart, powered by Nepal Bank Limited, Nepalko pahilo bank, Rashtriya Banijya Bank Limited, tapaiko afnai bank, endorsed by Nepal Telecommunications Authority, transportation partner, Silk Transport, cross-border connectivity, tech partner, Nee Pocket, production and broadcast partner, AP1 HD, knowledge partner,
ACCA, Think Ahead, Airlines Partner, Yeti Airlines, You Come First, International Literature Festival Partner, Kalinga Literary Festival, supported by Garima Vikas Bank Limited, Rienda Beach Serve, Jyoti Vikas Bank Limited, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by KitabYatra.com, Nepal's largest online bookstore.